के खाएको मैले बात त चारिङ दिमाको दाना छन् नाति चायाका भाङसुङको ए बिरे दिला के बिजोङको मसिनो साकियाङको चाचीमा भाङसुङ पुङसुङकोलाई फुपू भएर नि चा मका चाहिँ खट्टा चाहिँ 2-3 घोका माकुला खाजा काट्न रुसँग छु हो खनमारे खाऊ खाना चाहिँ यसला काट्नु छ र धेरै टाइम टाइम तीनटा लिसाका 4टा मान्छे गर्दा नि म पनि नखाने थोरै भएको भात बासी ल्याएको एउटा कोक कसैको छोरा पनि त छोरी पनि त सबैले छोरा पनि छोरीले पनि छोरा पनि त छोरी पनि थियो लुखा मलाई पर्खी लुखा लुखा खाने उयो चाहिँ कहाँ नि हो लास्ट कति खेला के भन्ने चाहिँ घोंके जादू मलाई बस हामीले टाम्सन डरन्दा त्यो चाडमा लु थाल्छ बाटे त्यो कोक्चा नि ए चाडमिनको भने बाकुङका खाटुङको साथी छ तेल खाने नानी बुट्टे कोक्चा सी नखाने कटमा हाग्यो लेकमा कोही यसरी चटपटी सानी भ्यानी भ्यानी मेरो घरको त कोही पनि यसको बाउ मात्रै खान्छ कोही यहाँ आमै खाएर छोराछोरी खान्छ आमै खाँदैन छोराछोरी पनि खाँदैन
잘라. 끼어서 보잖아요. 이 곡전이. 오케이. भात त खानुपर्छ नि हौ भात पाक्यो घाम पुग्यो 그만 그래. 그만 그래. 가나 밀어줘 형. 아니 만나 하네. 뛰나. के खाइसिर अगेस माइतीको चेली बाबाको छोरी सालामा सलामलो 남পু리 쳤다
양수 맞다. Nó còn đi thụ là gì á, rồi thì hết trơn đưa đi đi cả nó sụp cả nó sụp cả đi đâu thế này bắt đi này nó sụp vô nè ô rồi फारे फारे अनि फारे एकवटा काम हो घाँस काटिसकेको घाँसहरू